नमस्कार साथीहरू, नेपाली पाठ अध्ययन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। साथीहरू, हामीले नयाँ भिडियो श्रृङ्खला अन्तर्गत आजको पाठमा साहित्य प्रयोजन सम्बन्धी पाठ पढ्न लागिरहेछौँ। त कुनै ढिल्याइ नगरी आजको पाठमा प्रवेश गरौँ। विषय साहित्य प्रयोजन। मानव कर्म स्वउद्देश्य हुन्छ भन्ने मान्यताकै आधारमा साहित्य पनि कुनै प्रयोजनवश नै रचना हुन्छ भन्ने धारणा रहेको छ। पूर्वीय आचार्यहरूले परपूर्वकालमै साहित्यको प्रयोजन सम्बन्धमा पनि चर्चा विमर्श गरेका छन्। पछिबाट पाश्चात्य साहित्यकार विद्वान मनीषीहरूले पनि तत्सम्बन्धी विभिन्न प्रकारका मतहरू जाहेर गरेका छन्। संस्कृत काव्यशास्त्रमा कुनै विषयको अध्ययनका लागि 4 क्रमहरूको उल्लेख गरिएको छ। ती हुन् प्रयोजन, अधिकारी, सम्बन्ध र विषयवस्तु। यी 4 क्रमहरूलाई अनुबन्ध चतुष्टय भनिएको छ। यस अनुबन्ध चतुष्टयको सर्वाधिक महत्त्वपूर्ण क्रम प्रयोजन हो। काव्यमा प्रयोजनको अर्थ हुन्छ त्यसबाट प्राप्त हुने फल, अथवा यसो भन्न सकिन्छ साहित्य सिर्जनाको उद्देश्य के हुन सक्छ भन्ने कुरोको निरूपण साहित्यको प्रयोजनमा हुँदछ। पूर्वीय आचार्यहरूको मतमा साहित्य प्रयोजन। काव्य प्रयोजनको सन्दर्भमा उल्लेख सर्वप्रथम आचार्य भरतमुनिले आफ्नो ग्रन्थ नाट्यशास्त्रमा गरेका हुन्। उनले नाटकको सन्दर्भमा यसको उल्लेख गरेको भए तापनि काव्यकै लागि पनि उनको निरूपण ग्राह्य मानिन्छ। आचार्य भरतमुनि अनुसार दुःखार्तानां समर्तानां शोकार्तानां तपस्विनां विश्रामजनन लोके नाट्य मतेद भविष्यति धर्म्य यशस्य मायुष्यं हित बुद्धि विवर्धनां लोकोपदेशजननं नाट्यमेयाद भविष्यति। तात्पर्य हो दुःख, श्रम, शोकबाट आर्तहरूलाई मुक्ति प्रदान गर्नु नै जगतमा नाटकको उद्भव भएको हो। धर्म, यश, आयु, बुद्धि, हित, साधन, बुद्धिवर्धन एवं लोकोपदेश नाटकको प्रयोजन हो। आचार्य भामहले आफ्नो ग्रन्थ काव्य अलङ्कार 1-2मा काव्यको प्रयोजनको सन्दर्भमा उल्लेख गर्दै भनेका छन् धर्मार्थ काममोक्षेषु वैचक्षण्यं कलासु च करोति कीर्ति प्रीति च साधु काव्य निबन्धनम्। आचार्य भामहले साहित्य वा काव्य प्रयोजनको उल्लेख गर्ने क्रममा सर्वप्रथम चतुष्वर्गको चर्चा गरेका हुन्। काव्यको सिर्जन वा आस्वादनबाट सर्जक वा पाठकलाई धर्म, अर्थ, काम, मोक्ष प्राप्त हुन्छ, जगमा यश रहन्छ र आनन्दको प्राप्ति हुन्छ। आचार्य भामह नै पहिलो यस्ता आचार्य हुन् जसले चतुष्वर्गको उल्लेख गरेर काव्यको प्रयोजन इहलोक मात्र नभई परलोकसम्म पनि रहेको कुरो स्वीकार गरे। आचार्य दण्डीले ज्ञान अनि यश प्राप्तिलाई काव्यको प्रयोजन मानेका छन्। आचार्य वामनले पनि काव्य प्रयोजनको 2वटा प्रकार उल्लेख गरेका छन्। उनी अनुसार काव्य प्रयोजन दृष्ट अनि अदृष्ट गरी 2 प्रकारका हुन्छन्। काव्य सदृष्टा दृष्टार्थ प्रीति कीर्ति हेतुत्वात्। उनी अनुसार प्रीति वा आनन्दको साधना दृष्ट प्रयोजन हो भने कविलाई कीर्ति उपलब्ध गराउनु काव्यको अदृष्ट प्रयोजन हो। आचार्य वामनले काव्यालङ्कार सूत्रवृत्ति 1.1.5मा भनेका छन् काव्यं सदृष्टा दृष्टार्थ प्रीति कीर्ति हेतुत्वात् काव्यं सच्चारु दृष्ट प्रयोजनं प्रीति हेतुत्वात् अदृष्ट प्रयोजनं कीर्ति हेतुत्वात्। मनीषी विद्वानहरूको विश्लेषण अनुसार कीर्ति प्राप्त गर्नका लागि प्रमुख 2 उपायको रूपमा 2 पुरुषार्थको विवेचन संस्कृत साहित्यमा मिल्दछ। ती हुन् धर्म अनि मोक्ष। धर्म कार्यको सम्पादनबाट यश प्राप्त हुन्छ, तर केवल यश प्राप्तिको निम्ति गरिने धर्म कार्य दम्भको प्रतीक मानिन्छन्। यसै प्रकार मोक्ष प्राप्त गर्नुको अर्थ ज्ञानको प्राप्ति हुनु हो। यहीँनेर चारुत्वद्वारा कीर्ति पाउनुको रूपमा काव्यलाई माध्यम बनाउनका लागि सावधानी अपनाउन आवश्यक रहेको कुरोमा आचार्य वामन जोड दिन्छन्।
गलत तरिकाबाट यस पाउनका लागि कवित्व शक्तिको दुरुपयोग कसैले नगरून् जसबाट सामाजिक व्यवस्था भङ्ग होस्, यसको चिन्ता वामनलाई छ। एषणात्रय, जसमा पुत्र एषणा, जसको अर्थ हुन्छ पुत्र प्राप्ति वा काम सुखको इच्छा, अर्को हुन्छ ऐषणा वित्तेषणा, धनको इच्छा, अनि 3 नम्बर लोकेषणा, यशकृतिको इच्छा, जसद्वारा चाहिँ एषणात्रय शब्द बनेको छ को उल्लेख गर्दै विश्लेषक भन्छन् एषणात्रयलाई सही प्रकारले पूर्ति गर्नका लागि 4 पुरुषार्थ अवधारणाको विकास भएको हो। आचार्य वामनको समयमा लोकभाषा कवि अनि संस्कृत भाषाका कविहरूद्वारा कवित्व शक्तिको दुरुपयोग भइरहेको थियो। वामनले एउटा आचार संहिता अनि नीति निर्माणको कोसिसमा आफ्नो काव्य प्रयोजनलाई विकास गरेका हुन्। यस प्रकारले विश्लेषकहरूले वामनको भनाइलाई, काव्य प्रयोजनको जुन मन्तव्य छ त्यसलाई यसरी विश्लेषण गरेका हुन्। त्यसै गरी पूर्वीय साहित्य दर्शनमा अर्का आचार्य रुद्रटले काव्यको प्रयोजन 9 मानेका छन्। ज्वलदुज्ज्वल वा प्रसरः सरस कुर्वन् महाकवि काव्यं स्फुटया कल्पनल्प प्रतोनति यश प्रस्यापि, अर्थात् युगान्तसम्म रहने जगव्यापी यश धन प्राप्ति, विपत्ति नाश, अलौकिक आनन्द, आप्त कामना, धर्म अर्थ काम अनि मोक्षको प्राप्ति काव्य प्रयोजन हो। यद्यपि आचार्य रुद्रटले यशमाथि नै विशेष जोड दिएका छन्। उनको विचारमा दैदीप्यमान अनि निर्मल रचना गर्ने महाकविले सरस काव्यको रचना गर्दै आफूलाई तथा आफ्ना नायक पात्रलाई युगान्तसम्म रहने जगतव्यापी यशको विस्तार गर्दछ। यसको दृष्टान्त साथीहरू लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित मुना मदनको मदनलाई लिन सकिन्छ वा नाट्य सम्राट बालकृष्णसम्मको चिसो चुलोको सन्तेलाई लिन सकिन्छ। यसरी दैदीप्यमान कविहरूले रचना सिर्जन गरेर आफूलाई त कालजीवी बनाए नै, त्यसका साथै आफ्ना पात्रहरूलाई समाजमा चिरस्मरणीय तुल्याए। पूर्वीय काव्य साहित्यमा काव्य प्रयोजनको सन्दर्भमा आचार्य मम्मटले प्रतिपादन गरेका विचारलाई सर्वस्वीकृति प्राप्त छ। उनको काव्य प्रयोजन सम्बन्धी मत निकै प्रसिद्ध रहेको छ। आचार्य मम्मटले काव्य प्रकाश 1-2 मा भनेका छन्, काव्यं यशस्य अर्थीकृते व्यवहार विदेशिवत रक्षते सद्य परनिवृत्तये कान्त संहितयोपदेश युजे। आचार्य मम्मटले पूर्ववर्ती आचार्यहरूको काव्य प्रयोजन सम्बन्धी सम्पूर्ण मतहरूको निचोडमा आफ्नो पनि मौलिकता थपेर प्रस्तुत विचार अभिव्यक्त गरेको मानिन्छ। आचार्य मम्मटको यस प्रकारको मन्तव्य चाहिँ पूर्वीय काव्य दर्शनमा महत्त्वपूर्ण मानिन्छ। आचार्य मम्मटको यस अवधारणालाई विश्लेषण गरेर हेर्दा उनले 6 वटा काव्य प्रयोजन बताएका भेटिन्छन्। ती के हुन् भन्दाखेरि चतुर्वर्ग फल प्राप्ति, अर्थात् धर्म अर्थ काम मोक्षको प्राप्ति, अर्को छ यश प्राप्ति, 3 नम्बरमा व्यवहार ज्ञान, चौथो अमङ्गलको नाश, 5औं आनन्द प्राप्ति र 6औं कान्ता सम्मित मधुर उपदेश। आचार्य मम्मटको काव्य प्रयोजन किन सर्वग्राह्य ठहरियो भन्ने हो भने एउटा कुरा त यो पनि हो कि उनले अत्यन्त व्यावहारिक दर्शनको कुरो गरे। साहित्य सिर्जनद्वारा सद्बुद्धिको सम्प्रचार गरी समाजमा आलोक फैलाउन सकिन्छ र विघ्न बाधा वा सङ्कटमा परेका जनहरूलाई एउटा मार्ग प्राप्त हुन सक्छ। किनभने साहित्यलाई एक अर्थमा ब्रह्म सहोदर भनिएको छ। यसबाट साहित्य सिर्जनद्वारा धर्मको प्राप्ति सम्भव छ। साथीहरू, हामीले मम्मटको यस अवधारणाको विश्लेषण गरिरहेका छौँ। 4 पुरुषार्थमा रहेको अर्थ प्राप्ति पनि काव्य सिर्जनद्वारा सम्भव हुने हुनाले मम्मटको विश्लेषण पूर्णतः व्यावहारिक मानिएको छ। प्राचीन कालमा राजा तथा समाजका धनाढ्य कुलीनवर्गीय मानिसहरूले कविहरूलाई तिनका उत्कृष्ट रचनाका लागि सम्मानित वा पुरस्कृत गर्ने गर्दथे। कविहरूलाई राजाश्रय प्राप्त हुन्थ्यो। आचार्य मम्मट स्वयंले पनि धावक कविको उल्लेख गरेको कुरो भेटिन्छन्।
धावक कविलाई रत्नावली नाटिकाको निम्ति अत्याधिक सम्मान अनि धन प्राप्त भएको थियो। उसै गरी केशवदासलाई 21वटा गहुँ इनाममा प्राप्त भएको उल्लेखहरू पाइन्छन्, जसले राजा रजौटाहरूलाई युद्ध मैदानमा गएर वीर रसका कविताहरू सुनाएर उनीहरूको मनोबल बढाउने कार्य गर्दथे र इनामहरू प्राप्त गर्दथे। वर्तमान युगमा साहित्य सृजनको उत्कृष्ट रचनालाई पुरस्कार सम्मानका रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान र अर्थ प्रदान गरिने कुरो सर्वविदित छ। यसोसले साहित्यको प्रयोजनमा अर्थ यश प्राप्तिलाई सही ठहर्याइएको छ, जो चाहिँ मम्मटले आफ्नो साहित्य प्रयोजन सम्बन्धी मन्तव्यमा उल्लेख गरेका छन्। साहित्य सृजनद्वारा जुन ज्ञान सञ्चार हुन्छ त्यसबाट आम पाठकले ज्ञानार्जन गर्ने गर्दछन् र ज्ञानार्जन भनेको मोक्ष प्राप्त गर्नु हो भन्ने पनि एक अर्थमा लिने गरिन्छ। काम भनेको इच्छा सम्बन्धित हो, अर्थ अनि यसको माध्यमबाट इच्छाको सिद्धि हुँदछ। साहित्य रचना अनुभवाश्रित हुन्छन्। त्यो विचार, दर्शन, भावनाको समष्टि रूप हुन्छ, जसबाट पाठक वा अध्येताले व्यवहारिक ज्ञान ग्रहण गर्दछन्। साहित्यको एक प्रयोजनमा आचार्य मम्मटले अमङ्गलको नाशलाई बताएका छन्। परापूर्व कालमा अमङ्गलको नाशका लागि पनि काव्य वा साहित्यको रचना हुन सक्ने कुरो यसबाट अनुमान लगाउन सकिन्छ। पहिले पनि सायद जुन प्रकारले साहित्य रचना गरिन्थ्यो एउटा उद्देश्य चाहिँ अमङ्गलको नाश थिएछ भन्ने कुरा हामीले मम्मटको परिभाषामा बुझ्न सक्छौँ। एउटा किंवदन्ती अनुसार चाहिँ के छ भने तुलसीदासले हनुमान वाहकको रचना गरेर आफूलाई बाहु पीडाबाट मुक्त गराएका थिए। मम्मटको विचारमा साहित्य सृजनको अर्को मुख्य प्रयोजन त आनन्द नै हो। यसै पनि पाठक वा भावकले काव्य आस्वादन गरेर जुन तृप्ति प्राप्त गर्छन् त्यो तृप्ति नै साहित्य वा काव्यबाट प्राप्त हुने आनन्द हो। काव्य आस्वादनबाट प्राप्त हुने आनन्द ब्रह्मानन्द सहोदर हुन्छ। अनि काव्य प्रयोजनको अर्को मुख्य बिन्दु हो कि त्यसले कान्त सम्मित उपदेश प्रदान गर्दछ। पूर्वीय शास्त्रमा 3 प्रकारका उपदेशहरू उल्लेख भएका छन्। पहिलो त हो प्रभु सम्मित, दोस्रो हो सुहृद सम्मित र तेस्रो हो कान्ता सम्मित। प्रभु सम्मित उपदेश त्यो हो जुन शब्द प्रधान हुन्छ, त्यो आदेश वाक्य हो। वेदादि शास्त्रहरूले प्रदान गर्ने वचन प्रभु सम्मित उपदेश हो। सहृदय सम्मित त्यो उपदेश हो जुन मित्रवत हुन्छ। पुराणादिले प्रदान गर्ने उपदेश सहृदय सम्मित उपदेश हो। यस अन्तर्गत तात्पर्यमा बल दिइन्छ। कान्ता सम्मित उपदेश चाहिँ प्रेयसी वा प्रेमिकाले गर्ने माफिक उपदेश हो, जो मधुर, रससिक्त, अपरित्याज्य र कोमल आग्रहको रूपमा हुन्छ। त्यस्तै उपदेश साहित्यले गर्दछ। काव्य वा साहित्यले गरेको आग्रहलाई परित्यक्त गर्न सकिँदैन, किनभने त्यो सरस हुन्छ। त आचार्य मम्मटले प्रस्तुत गरेका यी काव्यका 6 प्रयोजनहरू परवर्ती कवि, मनीषी, विद्वान आचार्यहरूद्वारा ग्राह्य भएका छन्। मम्मटद्वारा प्रतिपादित यी 6वटा काव्य प्रयोजनहरूमा काव्य अनुशीलनबाट सर्जकलाई प्राप्त हुने यश अनि धन हो। पाठक वा अध्येताले प्राप्त गर्ने व्यवहार ज्ञान अनि कान्ता सम्मित उपदेश हो भने सर्जक अनि पाठक दुवैलाई प्राप्त हुने चाहिँ परमानन्दको प्राप्ति तथा अमङ्गलको नाश हो। साथीहरू, यस कुरालाई हामीले यस प्रकारले विश्लेषण गरेको पाउँछौँ कि सर्जकलाई प्राप्त हुने फल यश अनि धन, सर्जक एवं दुवैलाई प्राप्त हुने फल परमानन्दको प्राप्ति, अमङ्गलको नाश, अनि पाठकलाई प्राप्त हुने फल जो कि हामीले भर्खरै चर्चा गऱ्यौँ व्यवहार ज्ञान अनि कान्ता सम्मित उपदेश। त आचार्य विश्वनाथ प्रभृति आचार्यले चाहिँ चतुर्वर्गको प्राप्तिलाई नै महत्त्व प्रदान गरे। उनी अनुसार शास्त्रको प्रयोजन पनि धर्म, अर्थ, काम, मोक्ष सिद्धि नै हो, तर तीहरूको अनुशीलन कष्टसाध्य छ अनि सर्वसुलभ छैन। उनले आफ्नो ग्रन्थ साहित्य दर्पणमा आचार्य मम्मटको विचारलाई खण्डन गरे, तर
एउटा कुरो के ध्यातव्य छ भने आचार्य विश्वनाथको यस अवधारणा पनि आचार्य मम्मटबाटै प्रभावित छ भन्ने कुरो विश्लेषकहरूले बताएका छन्। आचार्य विश्वनाथले भनेका छन्, चतुर्वर्ग फलप्राप्ति सुखादल्पधियामपि काव्यदेव यतस्तेन तत्स्वरूपं निरूप्यते। साथीहरू, अब चर्चा गरौँ काव्य प्रयोजन पाश्चात्य विद्वानहरूको विचारमा कस्तो छ। त पाश्चात्य विद्वानहरूको विचारमा साहित्य प्रयोजन काव्य प्रयोजन सम्बन्धमा पाश्चात्य विद्वानहरूद्वारा पनि विचार विमर्श भएका छन्। युनानी आचार्य प्लेटोले लोकमङ्गललाई काव्यको प्रयोजन मानेका छन्। यद्यपि त्यो उनले कति ग्राह्य हुन्छ त्यति भनेर त्यसको सीमा निर्धारण पनि गरेका छन्। रोमन आचार्य होरस अनुसार उपयोगितावादी वा आह्लादमयी काव्यको प्रयोजन हो। कलरिज, वर्ड्सवर्थ प्रभृति स्वच्छन्दतावादी विद्वानहरूले आनन्दलाई काव्य प्रयोजन मानेका छन्। उसै गरी रस्किन बन्ड, लियो टल्स्टय, आर्नल्ड प्रभृति चिन्तकहरूले नीति उपदेशका साथमा आनन्द काव्य प्रयोजन हो भन्ने ठहर गरेका छन्। मनोविज्ञानवादी फ्रायड, एडलर, युङहरूले मानिसको बाह्य जगतलाई भन्दा मानसिक संसारलाई महत्त्व दिन्छन्। एवं रीतले उनीहरूको काव्य प्रयोजन पनि मनोगत जगतसितै सम्बन्धित छन्। व्यक्तिको मानसिक उद्वेलनलाई परितुष्टि गर्नु र उसलाई मानसिक स्थिरता वा स्वास्थ्य प्रदान गर्नु काव्यको प्रयोजन हो मनोविज्ञानीहरूको मतमा। मार्क्सवादी विचारकहरूको नजरमा चाहिँ नैतिक, सामाजिक, राजनैतिक शिक्षा दिएर उसको सुप्त चेतनालाई जागृत गराउनु र समाजको उपयुक्त अङ्ग बनाउनु काव्यको प्रयोजन हो। पाश्चात्य काव्य सिद्धान्तमा अन्य काव्यका प्रयोजनहरू हुन् काव्य काव्यका लागि, काव्य जीवनका लागि, काव्य जीवनदेखि पलायनका लागि, काव्य मनोरञ्जनका लागि, काव्य आत्मसाक्षात्कारका लागि, काव्य एक सृजनात्मक आवश्यकता पूर्तिका लागि, काव्य अभिव्यञ्जनाका लागि आदि। पूर्वीय एवं पाश्चात्य दुवै क्षेत्रमा साहित्यको प्रयोजनमा आनन्द र उपदेशलाई सर्वोपरि महत्त्व दिएको छ। तर पाश्चात्य जगतमा चाहिँ कलाका लागि कि जीवनका लागि भन्ने प्रकारका विमर्शहरू पनि छन्। कलावादी आचार्यहरूले कलाका लागि भन्ने प्रयोजनलाई स्वीकार्दै कलालाई स्वयंमा पूर्ण अनि स्वायत्त मानेका छन्। उनीहरू अनुसार कलाको अन्य सिद्धिको लक्ष्य नभएर कलाकै सिद्धि गर्नु हो। यस थरीको अवधारणा राख्ने विद्वानहरूमा एडगर एलन, वाल्टर पेटर, अस्कर वाइल्ड, डाक्टर वर्डले, बेनेडिक्टो क्रोचे आदि पर्दछन्। अब हामीले यसरी पूर्वीय अनि पाश्चात्य जगतमा काव्य प्रयोजन सम्बन्धी विभिन्न आचार्य विद्वानहरूले दिएको विचारहरू बुझिसकेपछि हिन्दी अनि नेपाली भाषा साहित्यका सर्जकहरूले कुन प्रकारले काव्य प्रयोजनलाई हेरेका छन् तत्सम्बन्धी पनि अलिकति नजर दिन आवश्यक ठहर्छ। साथीहरू, त सुरु गरौँ। हिन्दी वा नेपाली साहित्यका कवि मनीषी विद्वानहरूको नजरमा काव्य प्रयोजन। हिन्दी साहित्यका आधुनिक विद्वानहरू पाश्चात्य तथा योगिन परिस्थितिहरूबाट प्राय प्रभावित मानिन्छन्। उनीहरूले लोकमङ्गलको भावना, जीवनको आलोचना, यश, मनोरञ्जन, शिक्षा, चरित्र सुधार, स्वान्त सुखाय आदिलाई साहित्यको प्रयोजन मानेका छन्। सन्त कवीरले लोकमङ्गललाई, कवि तुलसीदासले स्वान्त सुखायलाई, कवि सूरदासले आनन्दलाई, आचार्य महावीर प्रसाद द्विवेदीले आनन्द र ज्ञान प्राप्तिलाई, आचार्य रामचन्द्र शुक्लले लोकमङ्गल, आनन्द र रसलाई, कवि अयोध्या प्रसाद सिंहले सरसता, मुग्धता, ज्ञान, नीति, उपदेश अनि आनन्दलाई काव्य प्रयोजन मानेका छन्। छायावादी जयशङ्कर प्रसादले मनोरञ्जन अनि शिक्षालाई साहित्य प्रयोजन मानेका छन्। साहित्य प्रयोजन भनेका छन् उनको विचारमा शिक्षा भनेको लोकोत्तर आनन्द हो। यो लोकभन्दा यतरको आनन्दलाई उनले साहित्यले दिने आनन्द भनेका छन्। त आख्यानकार प्रेमचन्दले काव्यको प्रयोजन 3 बताएका छन्: परिष्कृति, दोस्रो मनोरञ्जन अनि तेस्रो उद्घाटन। गजाननको मतमा काव्य प्रयोजन सांस्कृतिक परिष्कार हो भने प्रगतिशील साहित्यकार डाक्टर हजारी प्रसाद द्विवेदीको मतमा लोकमङ्गल नै काव्य प्रयोजन हो। यहाँ कवि साहित्यकार मैथिली शरण गुप्तको काव्य प्रयोजन सम्बद्ध यो पद्यांश
उद्धृत गर्न सकिन्छ। उनले भनेका छन्, केवल मनोरञ्जन न कवि का कर्म होना चाहिए, उसमें उचित उपदेश का मर्म भी होना चाहिए। अब हामी चर्चा गर्छौँ नेपाली भाषाका कवि विद्वानहरू अनुसार चाहिँ काव्य प्रयोजन कस्तो छ। काव्य सिर्जनको प्रयोजनबारे नेपाली भाषा साहित्यका विद्वान मनीषी कविहरूले पनि आफ्ना विचार व्यक्त गरेका छन्। कवि शिरोमणि लेखनाथ पौड्याल अनुसार अध्यात्मवादको स्थापना, समाज सुधार, नैतिक उपदेश, शिक्षा प्रदान साहित्यको प्रयोजन हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले कलापूर्ण शिक्षा, सौन्दर्य चेतना एवं आनन्दानुभूतिलाई काव्य प्रयोजन मानेका छन्। नाट्य सम्राट बालकृष्ण सम मानवतावादी आदर्शको स्थापनासितै परमानन्द प्राप्ति तथा समाजको कल्याणमा साहित्यको प्रयोजन देख्छन् भने समालोचक रामकृष्ण शर्मा चाहिँ शिक्षाचेत, नैतिक आदर्श मूल्य, जीवन रक्षा तथा जिजीविषालाई काव्यको प्रयोजन स्वीकार्छन्। लीलावादी आख्यानकार, साहित्य चिन्तक, सिद्धान्तकार इन्द्रबहादुर राई अनुसार आध्यात्मिक मूल्यको स्थापनासितै जीवन अनि जगतको सारबोधन एवं कर्तव्य निर्वाह साहित्यको प्रयोजन हो। अब हामी निष्कर्षमा यति भन्न सक्छौँ, यसरी हेर्दा पूर्वी अनि पाश्चात्य जगतमा काव्य प्रयोजन सम्बन्धी विभिन्न प्रकारले विचार विमर्श गरिएका छन् र काव्यका अनेकौँ प्रयोजनहरू उल्लेख भएका छन्। त साथीहरू, आजको पाठमा हामीले साहित्य प्रयोजन सम्बन्धीमा विचार विमर्श गऱ्यौँ र अघिल्लो पाठमा हामी यसरी नै रसिलो भरिलो विषय लिएर उपस्थित हुने बाचाको साथमा आजको अङ्कबाट लिन्छौँ बिदा। त्यतिन्जेलसम्मलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार, धन्यवाद।